हितोपदेश 29 को 2 पदमा हामीले सिकिरहेको छौँ। धर्मीहरू अधिकारमा, जब धर्मीहरू अधिकारमा हुन्छ तब मानिसहरू रमाउँछन्, तर दुष्टको हातमा अधिकार आउँदा तिनीहरू दुखी हुन्छ भन्ने कुरालाई। अनि धार्मिकताले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ हामीले एउटा कुरालाई सिकिरहेछौँ। धार्मिकताले चाहिँ जहिले पनि एउटा जातिलाई, एउटा राष्ट्रलाई रक्षा गर्छ, उचाल्छ। अनि तर पाप चाहिँ त्यो मानिसको निम्ति लाजको कारण हो भनेर हामीले हितोपदेश 14 को 34 पदमा बताएको छ। 14 को 34 हितोपदेश 14 को 34ले यसरी भन्छ। यसलाई पनि हामी याद गरौँ। राइजियसनेसले चाहिँ कसरी एउटा जातिलाई, एउटा परिवारलाई, एउटा घरानालाई, एउटा व्यक्तिलाई नै उचाल्छ भनेर चाहिँ बताएको छ। धार्मिकताले जातिको मान बढाउँछ, तर अधर्म गर्नु जातिको बेइज्जती हो। कोही बेला नि एउटा डल्लै नेसन नै बदनाम हुन्छ। किन भन्दाखेरि चाहिँ यो नेसन चाहिँ यस्तो हो भनिकन मान्छेले एउटा लेबल दिन्छ। यो देशको मानिसहरू चाहिँ यस्तो हो, यो देशको मानिसहरू त्यस्तो। अनि त्यो चाहिँ किन, कहाँबाट आयो त्यो लेबल, कहाँबाट चाहिँ त्यसरी त्यो मान घट्यो या मान बढ्यो, कहाँबाट आयो भन्दाखेरि चाहिँ त्यसको मेन फ्याक्टर चाहिँ के रहेछ भन्दाखेरि चाहिँ राइचियसनेस रहेछ, धार्मिकता। किनभने हिजो हामीले हेऱ्यौँ, जब पनि एउटा मान्छेले परमेश्वरको नजर चाहिँ पृथ्वीमा घुमिहिँड्छ र कसको हृदय चाहिँ उहाँप्रति भक्त छ भनेर परमेश्वरको नजरले चाहिँ हेरिरहन्छ। अनि त्यसलाई चाहिँ परमेश्वरले स्ट्रङ सपोर्ट दिनुहुन्छ। हामीले हाजाक भन्ने वर्डलाई हेर्दैछौँ। परमेश्वरको स्ट्रङ सपोर्टले चाहिँ के हुन्छ भने जहिले पनि एउटा व्यक्तिको मान बढ्छ। तर यदि धार्मिकता बिना हामीले मान खोज्छौँ भनेको चाहिँ बाइबलले भनेको छ अल्छेको इच्छा चाहिँ कहिले पनि पुरा हुँदैन। त्यो चाहिँ एउटा भारी बोक्नु मात्रै हो। आफ्नै मान खोज्नु चाहिँ भारी बोक्नु मात्रै हो। तर साँच्चीकै सेन्समा मान चाहिँ एउटा मान्छे जीवनमा कति बेला आउँछ भन्दाखेरि चाहिँ जब त्यो व्यक्तिले धार्मिकतालाई के गर्छ, खोज्छ है। धार्मिकताले चाहिँ के गर्दो रहेछ भन्दाखेरि धार्मिकताले चाहिँ एउटा जातिलाई नै उचाल्छ। मलाई उचाल, मलाई इज्जत गर। कतिजनाको नि त्यस्तो डिमान्ड हुन्छ। ऊ आफैले कसैलाई इज्जत गर्नु जान्दैन, कसैलाई उचाल्नु जान्दैन, तर उसले चाहिँ यो चाहन्छ कि उसलाई सबैले उचालोस्, उसलाई सबैले लै थै गरोस् भनेर मान्छेले सम्झिन्छ। तर त्यो मान्छेले चाहिँ अपवाद र खिची बाहेक केही पनि पाउँदैन। केही समयसम्म, जबसम्म उसको वरिपरि सपोर्ट सिस्टम छ, त्यो सपोर्ट सिस्टम फ्यामिली हुन्छ, कोही बेला परिवारको इज्जत हुन्छ, कोही बेला आमा बाउले कमाइरहेको धन हुन्छ होइन। त्यो त सबै के हो, त्यो त टेम्परेरी हो। तर पर्सनल लेभलमा एउटा मान्छे साँच्चीकै व्यक्तिगत रूपमा एउटा मान्छेले इज्जत मान चाहन्छ भने चाहिँ द्याट विल कम ओन्ली थ्रु राइचियसनेस, नत्र भने चाहिँ आउँदैन। तिमीले अर्कोलाई खसालेर, तिमीले अपमान गरेर, तिमीले अर्काको निन्दा गरेर चाहिँ तिमी हुँदैनौ। कतिपल्ट नि त्यस्तै व्यवहार देखाउँछ छोराछोरीहरूले। आमा बाउहरूलाई खसालेर, आमा बाउको लागि चाहिँ उसले यस्तो बेइज्जती गर्छ, अर्काको चाहिँ फेरि मसिया हुन्छ। डबल स्ट्यान्डर्ड। त्यसरी नै धार्मिकता आउँदैन। इट डजन्ट कम लाइक द्याट। त्यसरी मान आउँदैन तिम्रो। किनभने तिमीले देखिने आमा बाउलाई इज्जत गर्न जान्दैनौ भने नदेखिने प्रभुलाई के इज्जत गर्छ त? बाइबलमा के भन्ने, प्रभुमा चाहिँ सधैँ आफ्नो आमा बाउलाई आदर मान गर। मतलब यो एउटा स्ट्यान्डर्ड हो। तिमीले देखिने भाइलाई माया गर्दैनौ भने नदेखिने परमेश्वरलाई कसरी माया गर्छ? त्यो स्ट्यान्डर्ड हो। सो त्यो माया चाहिँ हाम्रो एका दुसरामा छ। मान पनि त्यस्तै हो। मान चाहिँ हामीले कतिजना मान्छेले के हुन्छ भने मान खोज्छ, तर त्यो मान चाहिँ उसले जबरजस्ती खोज्दाखेरि चाहिँ त्यसको चाहिँ अप्ठ्यारो हुन्छ। हामी एक दिन एउटा यात्रामा जाँदैथ्यौँ, बाटोमा हामी जाँदैथ्यौँ, लामो यात्रा थियो। यस्तो डरलाग्दो ट्राफिक जाम भयो त्यो बाटोमा। अनि ट्राफिक जाम हुँदाखेरि चाहिँ अगाडि एउटा यङ केटा रहेछ, एकदमै दामी ठुलो महँगो गाडी चलाइरहेको रहेछ। अनि उसलाई कसले रिस उठाइदिएछ अनि उसलाई रिस उठाइदिँदाखेरि चाहिँ उसले चाहिँ के गर्यो, सडकको बिचमा गाडी रोकेर बस्यो।
अनि यता डल्लै हाइवेमा चाहिँ ट्राफिक जाम भयो अन्त के भयो भनेर फिगर आउट गर्नु मान्छे निस्क्यो, अगाडि केही झरेको पनि छैन, के भयो र कसैले रिस उठाउँदाखेरि चाहिँ उसले के गर्यो, गाडी रोकेर स्टप गरेर बसिदियो। अन्त अब घरमा त उसको त्यो व्यवहारले के हुन्थ्यो, त्यो धमास चल्थ्यो। त्यहाँदेखि मान्छेहरूले गएर खोज्नु थाल्यो किन चाहिँ ट्राफिक जाम, यो मैले मेरो खुद आँखाले देखेको, यो किन ट्राफिक जाम भयो हेर्न जाँदा त्यो रहेछ। अन्त अगाडि अब पछाडिको ट्याक्सी ड्राइभरहरूले चाहिँ भाइ गाडी हटाउनुहोस्, तपाईँको गाडीले गर्दाखेरि डिस्टर्ब हो, राम्रैसँगले उसलाई भन्यो। तर उसले चाहिँ घरको मान्छेलाई धमास देखाएको जस्तै उसले धमास देखायो। त्यो केटालाई यस्तो गाडीबाट निकालेर पिट्यो, किनभने घरमा त उसको आमा बाउ त लुरुक्कै हुन्थ्यो त्यो धमाससँग चाहिँ। तर बाहिरको मान्छे चाहिँ अलिकति पनि धमाससँग बिग्दैन, उसो बिग्छ होला, बिग्दैन नि त्यो एटिट्युड। उसले चाहिँ के गरेको थियो, अगाडि घरमा चाहिँ उसले धमास दिएर मान कमाउने थियो। एउटा भनाइ छ नि, घरमा चाहिँ के अरे साँडे अरे, जङ्गलमा चाहिँ वनमा चाहिँ बिरालु भन्छ नि, त्यस्तै व्यवहारमा मान्छेहरू बाँचिरहेको हुन्छ। आफैलाई प्रिन्स, आफैलाई राजकुमार भनेर सम्झिरहेको हुन्छ। तर याद राख्नुपर्छ छोराछोरी हो, मान चाहिँ नि जहिले पनि धार्मिकताले बढ्छ। इफ यु निड रेस्पेक्ट, लर्न राइचियसनेस। किनभने जब धर्मीहरू सिंहासन र धार्मिकता त सँगसँगै जोडेको छ नि त। सिंहासन भनेको के हो, एउटा सम्मानको चिन्ह पनि हो नि त होइन, इट साइन अफ रेस्पेक्ट। एउटा थ्रोनले चाहिँ के देखाउँछ, रेस्पेक्ट, इज्जत देखाउँछ। तर त्यो इज्जत चाहिँ नि तिमीले विदाउट राइचियसनेस कमाउने कोसिस गर्छौ भने चाहिँ, यो केटाले नि त्यो दिन यस्तो धुला खायो, त्यसको अब त्यसको आमा बाउले चाहिँ अब त्यो देखेको भए कस्तो चाहिँ हुन्थ्यो होला, या अब के चाहिँ हुन्थ्यो। त्यसले अब लाइफको एउटा लेसन के हो, लाइफको लेसन कहाँ थाहा पायो उसले, सडकमा हाइवेमा सबैजनाको अगाडि अँध्यारोको कुरा चाहिँ कहाँ देखा पर्यो, उज्यालोमा देखा पर्यो। कतिपल्ट नै हामी त्यसरी अधार्मिकतामा जीवनलाई जिउँदै गरेका हुन्छौँ। अनि हामी अरूलाई डिसरेस्पेक्ट गर्नु, डिसअनर गर्नु, हामी एकदमै आफैलाई भयङ्कर सम्झेर बस्ने, त्यो एटिट्युडले चाहिँ तिमीलाई कहीँ पनि पुर्याउँदैन। त्यसले चाहिँ तिमीलाई दिन प्रतिदिन तिम्रो जीवनको पर्खालहरू के हुँदै गरेको हुन्छ, ढल्दै गरेको हुन्छ। तिम्रो जीवनको पर्खाल ढल्छ, तिम्रो बारीमा काँडाहरू उम्रिन्छ, तिम्रो बारीमा सिउडीहरू पलाउँछ। त्यसरी लेखेको छ नि होइन। म एउटा मूर्ख मान्छेको, एउटा अल्छेको खेतबाट भएर गएँ अनि मैले के देखेँ, त्यसको सबै ढुङ्गाहरू त, त्यो खेतको सबै ढुङ्गाहरू त लडिसकेको रहेछ भनिकन बताएको छ। त्यसको पर्खालहरू पनि भत्किसकेको रहेछ। अनि के भयो, त्यो मैले हेरेँ भजन सङ्ग्रह, हितोपदेश 24, सबैले खोलायो, हितोपदेश 24 को 30-31 पदहरूलाई हामी हेर्छौँ। सो हिजो हामीले परमेश्वरले सपोर्ट चाहिँ, स्ट्रङ सपोर्ट चाहिँ त्यो मान्छेलाई दिनुहुन्छ जो चाहिँ के छ, ब्लेमलेस छ, जो चाहिँ राइचियस छ, सदिक छ भनेर हेर्दै थियो भने चाहिँ आज हामी त्यसको अपोजिट साइडलाई, त्यसको अपोजिट, त्यसको विपरीत ठाउँलाई हामी हेर्छौँ। 24 को 30 देखि हामी हेरौँ। एउटा अल्छे मान्छेको खेतबाट र एउटा निर्बुद्धि मानिसको दागबारीबाट भएर म गएँ। सो यो मान्छे चाहिँ के छ, नम्बर 1 अल्छे छ, नम्बर 2 निर्बुद्धि छ। दुईवटा कुरा भनेको छ। सो खेत हामी आफै हो। सो यो अल्छे भनेको चाहिँ नि के हो नि, धार्मिकतालाई सिक्नुको लागि पनि मतलब हामीलाई के चाहिन्छ, जोस चाहिन्छ नि होइन, जोस चाहिन्छ नि, त्यतिकै धार्मिकता सिक्छ। धार्मिकता चाहिँ ज्याकेट हो र हामी सट्टै ओड्न सक्छौँ, सक्दैनौँ नि होइन। त्यो वी हेभ टु लर्न राइचियसनेस। धार्मिकतालाई खोज्नु भनेको छ। सो खोज्नुको लागि के चाहियो, हामीलाई जोस चाहियो। रोमीको किताब 12 अध्यायले हामीलाई भन्छ, प्रभुको काममा तिमी जोसिलो हो भनेर 12 को 11 मा भनेको छ, तिमीले जोसिलो हो प्रभुको काममा। सो अल्छेहरूले चाहिँ नि के गर्छ, अल्छेले चाहिँ त्यस्तो काममा उसलाई मनै पर्दैन। सो बाइबलले भन्दैछ एउटा अल्छे मान्छेको खेतबाट र निर्बुद्धि मानिसको दागबारीबाट भएर गए। सो एउटा खेत छ, अर्को चाहिँ दागबारी छ है। मैले हेरेँ अब के देखेँ भने त्यो पुरै सुक्खा भएछ, त्यसको चारैतिर काँडा उम्रेको रहेछ, झारले भरेको रहेछ, त्यसको पर्खालका ढुङ्गाहरू भत्काइदिएको रहेछ। सो हामीले के देख्दैछौँ, त्यो अल्छे मान्छेको खेतमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यसको दागबारीमा चाहिँ के हुँदो रहेछ, के रहेछ, त्यो चाहिँ सुक्खा, नम्बर 1 यति साह्रो ड्राई छ,
केही पनि छैन। ड्राई के भन्नु, एउटा सुक्खा जमिनले चाहिँ एउटा यस्तो किसिमको अनिकाल देखाउँछ, क्राइसिस देखाउँछ, अभाव देखाउँछ। उसलाई जतिको क्राइसिसको कसैकोमा पनि छैन। त्यहाँदेखि के भन्दैछ सेकेन्डमा चाहिँ सुक्खा भएछ, त्यसको चारैतिर काँडा उभिरहेको रहेछ। अर्को बाटो अर्कोमा हामीले हेरेको छौँ, अल्छीको बाटोमा चाहिँ के छ, काँडा। काँडा भनेको फिक्री हो, काँडा भनेको बहना हो, काँडाले के गर्छ, घोट्छ। काँडा घारीमा कसैलाई जानु मनपर्छ? मन पर्दैन नि, होस् नजाऊ काँडा घारीमा भन्छ नि है। सो के हुन्छ, त्यसको जिन्दगीले सबैलाई घोचिरहेको हुन्छ, अनि त्यसलाई छोडिदिन्छ, त्यसको दुष्टतामै छोडिदिन्छ। तर उसलाई भयङ्कर लाग्छ त्यति बेला चाहिँ, भयङ्कर लाग्छ। तर उसलाई एउटा कुरा थाहा हुँदैन कि उसको एउटा प्रेसियस रिसोर्स हट्दै जाँदैछ। के हो त्यो प्रेसियस रिसोर्स? टाइम। उसको बहुमूल्य स्रोत नै हराउँदै जाँदैछ। त्यो चाहिँ के समय हो, किनभने उसले समयमा सिक्दैन, समयमा गर्दैन। त्यहाँदेखि जब समय बित्छ, एउटा एज नि आफै आउँछ होइन, छोराहरू एउटा एज आफै आउँछ होइन, जहाँ चाहिँ मान्छेले त्यो कुरालाई रियलाइज गर्न थाल्छ नि। रियलाइज त्यो जस्तै जो कसैले पनि त्योदेखि म उम्किन्छु भनेर चाहिँ सोच्न सक्ने, इट विल कम। त्यहाँदेखि चाहिँ मान्छेले सोच्न थाल्छ, त्यहाँदेखि चाहिँ रियली सोच्न थाल्छ। किनभने अब उसले त्यति बेला के भयो, उसको समय पनि गयो, उसको सबै गयो, उसको साथीहरूले पनि उसलाई उछिनेर गयो। ऊ जस्तै थुप्रो होला, ऊ जस्तै आजको दिनमा चाहिँ नि ब्याक बेन्चर्स भनेको एउटा ठुलो के भन्नु, संसारमा ठुलो एउटा गर्वको कुरा हो है। ब्याक बेन्चर्स, क्लासमा पनि ब्याक बेन्चर्स भनेको चाहिँ डरलाग्दो, त्यो चाहिँ डरलाग्दो कम्प्लिमेन्ट। हाम्रो समयमा चाहिँ ब्याक बेन्चर्सहरू भनेको चाहिँ हामी स्कुल पढ्दाखेरि ब्याक बेन्चर्सहरू भन्ने चाहिँ त्यो जुन चाहिँ शब्द थियो त्यो चाहिँ अब इट वाज लाइक गाली जस्तै थियो चाहिँ। तर अहिले चाहिँ त्यो चाहिँ के छ, त्यो चाहिँ गर्वको कारण। सबै संसार नै उल्टा भएको छ नि त, अन्त ऊ जहिले पनि ब्याक बेन्चर हो। मलाई भयङ्कर लाग्छ। तर अघि साथीले चाहिँ अगाडिको सिट ओगटेर बसिसक्यो, तर ऊ के छ, त्यो असल कुरामा चाहिँ ब्याक बेन्चर हो, तर फेरि खराबमा त के हो, फेरि ऊ फर्स्ट सिटर हो फेरि। अब त्यो चाहिँ के हो, बाइबलले के भनेको छ, त्यसको खेतमा चाहिँ के छ, काँडा र सिउडी उम्रे। उसको समय बितिसक्यो, समय बितिसकेको, समयमा गरेन नि त। समयमा नगरेपछि के हुन्छ, अब त्यो बारीमा बादमा गएर म अब गर्छु भन्दाखेरि उम्रिँदैन होइन, उम्रिन्छ। त्यसको कटनी के हुन्छ, थोरै हुन्छ। त्यहाँदेखि चाहिँ उसले सबै खोज्छ, रुई कराई खोज्न थाल्छ। मलाई मेरो अभिभावकहरू, मेरो आमा बाउ मलाई सम्झाउने, तर के गर्नु, अब फोटोमा माला लगाएर फोटोमा के गर्नु, कति धुप पनि बाल्छ, बत्ती पनि बाल्छ, त्यति बेला केही पनि हुनेवाला छैन। क्यारेक्टर भन्ने कुरा चाहिँ नि हामीले एभ्रिडे सिक्ने कुरा हो। राइचियसनेस भनेको चाहिँ एभ्रिडे सिक्ने कुरा। कतिजनाको लागि राइचियसनेस त केही पनि होइन, एउटा थाङ्ना जति पनि उसले मान्दैन। तर याद राख्नुपर्छ, त्यसको चाहिँ परमेश्वरको वचन भन्छ, परमेश्वरले हिसाब लिनुहुन्छ। आज समय हुँदा नै हामीले राइचियसनेस सिक्न किन जरुरी छ भन्दाखेरि, किनभने राइचियसनेस त्यो धर्म हो जुन गो टिल इटर्निटी, अनन्ततासम्म जान्छ। सो राइचियसनेसले चाहिँ एउटा मान्छेको मान बढाउँछ। तिमीले राइचियसनेस बिनै मान खोज्दैछौ भने चाहिँ आज म मेरो छोरा छोरी सबैजनालाई सम्झाउनु कोसिस गर्छु, एक दिन तिमी बाटोको बिचमा तमासाको कारण हुन्छौ। राइचियसनेस सिक्ने बेलामा सिक्दैन भने चाहिँ तिमी एक दिन हाँसोको पात्र हुन्छौ। तिमी हाँसोको पात्र छ। त्यो राइचियसनेस भनेको चाहिँ यति साह्रो प्र्याक्टिकल कुरा छ। सानो कुरादेखि नै सुरु हुन्छ। सानो कुरादेखि नै हामी कसरी बस्छौँ, हामी कसरी हिँड्छौँ, हामीले एउटा चिजलाई कसरी रिप्लेस गर्छौँ, त्यो सबै चाहिँ राइचियसनेसको एउटा के हो, एउटा साइन हो नि। किनभने मैले एउटा चिजलाई चलाउँछु तर म त्यसलाई त्यतिकै फ्यात्तै फ्याँकिदिन्छु भने चाहिँ म इन्सेन्सिटिभ छु नि, अर्को मान्छेलाई त्यो चाहिन्छ भन्ने म याद नै गर्दिनँ। त्यो चाहिँ म भित्र भएको त्यो लापरवाहीपन चाहिँ के हो, अधार्मिकताको एउटा साइन हो। किनभने त्यो मान्छेले कसैले मिलाएको छ, त्यसको कारणले गर्दाखेरि कसैको जीवनमा ढिलो हुन्छ, कसैको जीवनमा डिले हुन्छ। त्यो के हो, अनराइचियसनेसको साइन। अन्त त म यहाँ सधैँ अरू बेला पनि भन्छु, तिमी जे गर्छौ के गर, तिमी फटाफटी गर। किन, तिम्रो पछाडि लाइनमा समबडी स्ट्यान्डिङ, उभिएको छ। समयमा पनि होस्, चाहे जेसुकैमा होस्, तर तिमी लिङ्गर गरिरहन्छौ। अब यति गर्दाखेरि पनि मलाई भनिरहन्छौ भनेर भन्छौ भने ठिकै छ, तर तिम्रो कारणले गर्दाखेरि चाहिँ अर्को मान्छेलाई चाहिँ के हुन्छ,
दुःख हुन्छ नि त। अर्को मान्छेलाई दुःख हुन्छ तिम्रो कारणले गर्दाखेरि। तिमीले सही ढाँचामा तिमी सही समयमा नगरेको कारणले गर्दा, तिमी सही समयमा नआइदिएको कारणले गर्दाखेरि एउटा मान्छेको जीवनमा के हुन्छ, त्यसले डिले हुन्छ। त्यो डिले कोही बेला जीवन घातक पनि हुन सक्छ। किन भन्दाखेरि उसले सिक्नुपर्ने कुरा सिक्न पाएन। कोही बेला उसको जीवनको ठुलो कुरा एउटा मान्छेको लापरवाहीले गर्दाखेरि भत्ताभुङ्गे हुन्छ। आगो लाग्छ नि घरहरूमा, आगो लाग्छ है, डरलाग्दो के भन्नु, डरलाग्दो घटनाहरू घट्छ। केले हुन्छ खासमा चाहिँ सानो केयरलेसनेसले हो नि, सानो केयरलेसनेसले। सो के गर्यो, उसलाई त केही गर्यो उसलाई थाहै छैन, तर उसले यसो मचिस बालेर उसले फ्याँक्दिएको उसलाई थाहै पाएन। त्यहाँ फ्याँक्दाखेरि त्यो सुक्खा घाँस थियो, थाहै पाएन। त्यो सुक्खा घाँस राख्नेलाई पनि थाहा थिएन, मचिस फ्याँक्नेलाई पनि थाहा थिएन, तर त्यसले एउटा डल्लै घरलाई जलाइदियो। सो के भयो, केयरलेसनेस चाहिँ राइटियसनेसको अपोजिट हो। अन्ततः हामीले हरेक कुरालाई व्यवहारिक रूपमा सिक्नुपर्छ। हामी भत्किसकेर, टुटिसकेर, फुटिसकेर, बाङ्गिसकेर मात्रै कतिजना मान्छेको चाहिँ के हुन्छ, एकदमै सरी फिल गर्छ, तर त्यो व्यवहारलाई सुधार्दैन। सो हामी एउटा टाइमलाई लिएर सेन्सिटिभ हुनु। मेरो यो व्यवहारले, मेरो एउटा एक्सनले के हुन्छ, त्यसप्रति हामी यदि इन्सेन्सिटिभ छौँ अथवा हामी त्यसप्रति संवेदनशील छैनौँ भने के हुन्छ भने हाम्रो मान बढ्दै जान्छ होला, हामी पवित्र जीवन जिरहेको होला, हामी थुप्रो कुराहरू गरिरहेको होला, तर व्यवहारिक प्र्याक्टिकल्ली चाहिँ तिमीलाई के भनेर चिनिन्छ, तिमी अल्छे, बहानाबाज गर्ने है, अनि के भयो, थुप्रो ठुल्ठुलो कुरा गर्ने मात्रै भनेर चिन्छ मान्छेले। सो के भयो, आफ्नै भ्याल्यु आफै घटाउँदै जान्छौँ। मेरो मन त सफा छ नि, मेरो मन सफा छ भनेर व्यवहार चाहिँ हामी कुकर्मीको व्यवहार देखाउँछौँ, बाङ्गिएको व्यवहार देखाउँछौँ भने चाहिँ त्यसले मान बढ्दैन। त्यसले चाहिँ के हुन्छ, तिम्रो मान एभ्री डे घट्दै जान्छ। त्यहाँदेखि के हुन्छ, त्यहाँदेखि तिम्रो जुन चाहिँ सपोर्ट सिस्टम छ, तिम्रो सपोर्ट सिस्टम चाहिँ एक दिन हराएपछि चाहिँ तिम्रोमा केही पनि हुँदैन। त्यति बेला चाहिँ तिमीले अघि जसलाई धमास देखाउँदैथ्यौ, तिमीले जसलाई बहाना गर्दैथ्यौ, तिमीले जे पनि गर्दैथ्यौ, त्यो चाहिँ केही पनि काम लाग्दैन। अन्त खिन्नता बाहेक त्यो मान्छेको हातमा केही पनि पर्दैन। खिन्न भएर जीवन जिउनुपर्छ, एकदमै खल्लो जीवन। अनि यहाँ पनि त्यही भन्दैछ, त्यसले के देखे भन्दाखेरि चाहिँ त्यो जमिन सुक्खा भएछ अनि त्यसको पर्खालका ढुङ्गाहरू पनि भत्किएको रहेछ। अब जब एउटा मान्छे नि धार्मिकतालाई सिक्दैन नि, के भत्किन्छ, पर्खालको ढुङ्गा भनेको चाहिँ के हो, पर्खालको ढुङ्गा भनेको चाहिँ सुरक्षा भनेको, प्रोटेक्सन भनेको। प्रोटेक्सन के हुन्छ, त्यो भत्किन्छ। इफ यु डोन्ट लर्न राइटियसनेस, प्रोटेक्सन भत्किन्छ। के हुन्छ, मैले सिकाउँदैछु मेरो छोरालाई धार्मिकता, उसले सिकेन भने चाहिँ के हुन्छ, मन मर्छ नि आमा बाउको पनि। के भयो, अब प्रोटेक्सन मर्यो, त्यहाँ हट्नु थाल्यो, ढुङ्गा हट्नु थाल्यो, किनभने उसले टेर्नै टेर्दैन। अब पुरानो करार अनुसार हो भने त के हुन्छ, त्यसलाई त ढुङ्गा हिर्काउनु पर्ने थियो। तर अब यो नयाँ केसमा चाहिँ के भयो, पर्खालको ढुङ्गा भत्किन थाल्छ, बिस्तारै भत्किन थाल्छ, किनभने उसले टेर्दैन, ऊ ढिटो अटेरी हो। अनि के भयो, उसले नमानेको कारणले गर्दाखेरि उसलाई माया गर्ने, उसलाई सपोर्ट गर्ने, उसलाई सिकाउने, त्यो सबै सिस्टमहरू आफै भत्किँदै भत्काउँदैछौ तिमीले। त्यो कुरालाई भत्काउँदै गरेको हुन्छ तिमीले। अनि किन अहिलेसम्म त त्यो पर्खाल भत्किँदा पनि उसलाई किन चाहिँ उसले सुरक्षा, किन चाहिँ उसले शैतानकोबाट के भन्नु, अब शैतानकोबाट त्यो दबाउलाई थाहा पाएको छैन भन्दाखेरि, किनभने पर्खाल छ नि त। पर्खालको कारणले गर्दाखेरि के भयो, अब उसले त्यो दबाउ, प्रेसर केही पनि थाहै पाएको छैन। अनि उसले के सम्झिरहेको छ, परमेश्वर पनि छैन। मूर्खले के भन्छ, ईश्वर, देयर इज नो गड, परमेश्वर पनि छैन, शैतान पनि छैन। अनि थुप्रोजना मान्छेहरू चाहिँ आज के भएको छ, नास्तिक भन्छ नि, देयर इज नो गड, देयर इज नो डेभिल, म नै हो सबै थोक। त्यो चाहिँ नि, त्यो बिस्तारै त्यो मान्छे चाहिँ त्यो ढाँचामा ढालिनु थाल्छ।
सो के भयो अब परमेश्वर पनि छैन, विश्वास गर्दैन उसले, किनभने परमेश्वर छ भन्ने विश्वास गरेर परमेश्वरलाई दिने इज्जत दिन्छ। त्यहाँ शैतान पनि छैन। तर खासमा चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ वास्तवमा उसको वरिपरि एउटा पर्खाल छ, सुरक्षाको पर्खाल। सुरक्षाको पर्खाल भित्र बसेको कारणले गर्दाखेरि चाहिँ उसले सुरक्षा पाएको हो नि, तर जुन दिन त्यो पर्खाल भत्किन्छ डल्लै, त्यहाँदेखि चाहिँ उसले थाहा पाउँछ स्याल पस्नु भनेको के हो। ढलेको पर्खालदेखि त्यहाँ के पस्नु थाल्छ, स्याल पस्छ, त्यहाँ बिस्तारै त्यहाँ साँप पस्छ, अनि त्यहाँ जति पनि छ दुम्सी पस्नु थाल्छ, खरायो पस्नु थाल्छ। त्यो सबै चाहिँ के हो, सिम्बल अफ डिमोनिक सिम्बलहरू हो नि यो सबै। उसले अघि त के थियो, उसलाई सपोर्ट सिस्टम सबै राम्रो भइरहेको थियो, तर एक दिन के रियलाइज गर्छ, होइन रहेछ। त्यहाँदेखि के भयो, अब उसले बिस्तारै संसारको तरिकाहरू खोज्न थाल्छ। त्यहाँदेखि उसको भएको धन, उसको भएको सबै कुरा के भयो, अब उसले सबै कुरा त्यही कुरालाई बनाउँदा त्यो पर्खाललाई निर्माण गर्दा नै उसको जिन्दगी जान्छ, जबकि त्यो पर्खाल कहिले पनि बनिँदैन। किनभने न त उसले धार्मिकता सिकेको छ, न त उसकोमा मनोबल छ। अब अल्छेकोमा चाहिँ के हुन्छ, मनोबल नै हराएको हुन्छ, स्ट्रेन्थ नै छैन, भित्रको स्ट्रेन्थ नै छैन, बाहिरको धमास मात्रै हो। जब मान्छेकोमा नि भित्रको स्ट्रेन्थ हराउँछ नि, बाहिर धमासे मात्रै रहन्छ। धमासे मान्छेलाई हेर्नुहोस् कि त्यो मान्छे जस्तो भित्रबाट कमजोरी कोही पनि हुँदैन, मनोबल हुँदैन नि त, कि उसले सबै कुरा धमासमा चलाइरहेको हुन्छ। उसको धमास बिग्छ कतिवटा ठाउँमा, जस्तो छोराछोरीले आफूलाई धमास हेर्नु बिग्छ नि, तर त्यो धमास चाहिँ उसले नेक्स्ट डोरको छिमेकीलाई दिन सक्छ? हजुर सक्दैन नि, सक्दैन। तर उसले कोलाई चाहिँ धमास दिएर ठिक पार्नु सक्छ। उसले ठिक पारेर एकदम बस भएर बसिरहेको हुन्छ। अन्त संसारमा बस बेबी भन्ने प्रोग्रामहरू बनिरहेको छ, बस एकदम बस टप एस भन्छ नि, त्यसमै बसिरहेको छ। राइचियसनेस याद राखौँ हामीले एउटा कुरालाई, राइचियसनेसले चाहिँ जहिले पनि जातिको के गर्छ अरे, मान बढाउँछ। तर पाप चाहिँ के अरे, बट सिन इज अ रिप्रोच टु एनी पिपल। तर नि पाप चाहिँ जुनै पनि मानिसको लागि के अरे, एउटा गिल्लाको कारण हो। सो पापमा नि हामी बसेर, पापमा बसेर चाहिँ मेरो मान बढ्छ भनेर चाहिँ हामीले नसोच्दा पनि हुन्छ। किनभने हितोपदेश 15:9 पदमा के भनेर लेखेको छ, हितोपदेश 15:9 पदले यसरी भन्छ, हितोपदेश 15:9 पद, दुष्ट मानिसको चालचलन परमप्रभुको दृष्टिमा घृणित हुन्छ, तर धर्मको खोजी गर्नेलाई उहाँले प्रेम गर्नुहुन्छ। सो परमेश्वरले नि दुष्ट मान्छेको जति पनि चालचलन छ परमेश्वरको दृष्टिमा घृणित हुन्छ। नसोचौँ हामी कि मेरो चाहिँ जस्टिफाई गर्छु, म जस्टिफाई गर्छु। अल्छेको चाहिँ के छ भने नि, एउटा म कसैलाई केही पनि भन्दिनँ, आफ्नै ओछ्यानमा पल्टिरहन्छु। सो म कसैलाई नराम्रो पनि हुँदिनँ, राम्रै बिचमै। तर त्यो चालचलन पनि परमेश्वरको अगाडि के छ, घृणित छ। म कसैलाई केही भन्दिनँ, मेरै ओछ्यानमा पल्टिरहन्छु। अल्छे हो नि त उसको। सो के भनेको छ, त्यो दैलोमा कब्जा यताउति पल्टेको जस्तो के हुन्छ, अल्छे आफ्नो ओछ्यानमा पल्टिरहन्छ। केही भन्यो भने के भन्छ अरे, बाहिर सडकमा एउटा सिंह छ, गयो भने त्यसले मलाई खान्छ। तर नि त्यो चाहिँ परमेश्वरको अगाडि के हो, दुष्टता हो। द्याट इज एन एबोमिनेसन भनेको छ। एबोमिनेसन भन्ने वर्ड जुन चाहिँ छ इङ्ग्लिसमा, त्यो चाहिँ परमेश्वरले अति नै घृणा गर्नुहुने कुरा हो। परमेश्वरले चाहिँ अति घृणा गर्नुहुने कुरा हो। याद राखौँ हामी यो कुरालाई। किन वाइ वी निड राइचियसनेस। राइचियसनेस चाहिँ यति साह्रो प्र्याक्टिकल एउटा व्यवहारिक कुरा हो। अन्त हामी चाहिँ कोही कोही बेला राइचियसनेस भन्ने बित्तिकै यति साह्रो अव्यवहारिक हुन्छौँ कि हामी मुखले त एकदमै ठिक्कै पार्छौँ, तर हाम्रो हृदय चाहिँ के छैन, त्यो गर्नलाई तयारी छैन। आज नि संसारलाई नि यो व्यवहारले यति साह्रो डरलाग्दो छोपेको छ, यति साह्रो बेसी रोगी भएको छ संसार यो व्यवहारले गर्दाखेरि, इन्फेक्टेड भएको छ, यति साह्रो बेसी प्रभावित भएको छ। त्यसलाई चाहिँ नि यदि चेन्ज गरेनौँ हामीले, बाइबलमा के भनेको छ, संसार चाहिँ कस्तो छ, भाङ्गिएको र बरालिएको पुस्ता छ। एउटा जेनेरेसन नै खडा भएको छ, ट्विस्टेड जेनेरेसन। प्रभुले भन्नुभयो, ए बाङ्गिएको पुस्ताहरू कहिलेसम्म चाहिँ म तिमीहरूसँग रहँला भन्नुभएको छ।
ट्विस्टेड जेनेरेसन, यति साह्रो बाङ्गिएको पुस्ता छ। अनि त्यो बाङ्गिएको बरालेको पुस्ताको बिचमा तिमी चाहिँ के हो भनेको छ, तिमी चाहिँ ज्योति हो भनेको छ। तर नि हामी चाहिँ त्यही कुरालाई सिक्छौँ, त्यस्तो नै हुन सिक्छौँ, त्यस्तो नै मनपर्छ। यस्तो गहिरो गहिरो कुराहरू आइरहेको छ यो दिनहरूमा, यस्तो युगदेखि दबेर बसेको प्रकाशहरू आइरहेको छ, तर त्यसलाई हामी लिनु चाहँदैनौँ। हामीलाई के चाहियो? संसार जस्तै बाङ्गिएको ट्विस्टेड जेनेरेसन, जसले कसैको मान गर्नु जान्दैन, कसैलाई इज्जत गर्नु जान्दैन। के हो? लभर अफ सेल्फ, आफूलाई मात्रै, आफूलाई चाहिँ कसरी माया गर्नुपर्छ त्यो चाहिँ सबै जान्दैछ उसले। फेरि सबै कुरामा आफैमा छ, सबै स्टाइल पार्नु जान्यो है, मिठो मिठो खानु, राम्रो राम्रो लाउनु, राम्रो देखिनु, एकदमै दामी मात्रै हुनु, तर आफूले चाहिँ नो कन्ट्रिब्युसन। त्यो कन्ट्रिब्युसन भाडामा ल्याएको जस्तै हामी धेरैपल्ट व्यवहार देखाउँछ। त्यो चाहिँ बाङ्गिएको पुस्ताको है। यो चाहिँ बाङ्गिएको, म चाहिँ यसो हेर्छु कि अहिलेको जेनेरेसनलाई यसो हेर्दाखेरि चाहिँ कस्तो चाहिँ छ होला, यो मान्छे चाहिँ राजमहलमा बस्छ होला जस्तो देखिन्छ कतिजनालाई। भरे घरमा गएर हेर्दाखेरि चाहिँ केही पनि हुँदैन, खोक्रो हुन्छ। तर बाहिरबाट यसो हेर्दा उसको ढाँचा, चाल, एक्टिङ हेर्दाखेरि चाहिँ के छ, आमा राजकुमार होला, यो त राजकुमारी होला जस्तो देख्छ। तर केही पनि छैन, बाहिरबाट यस्तो सुन्दर, यस्तो राम्रो, बोल्दाखेरि पनि मह झर्छ होला जस्तो छ। तर बोलेपछि के छ, बोल्यो कि पोल्यो भनेको छ नि, त्यस्तै यति साह्रो नराम्रो बेहोरा भएको त्यस्तो पुस्ताको बिचमा छ आज हामी। वी आर इन सच अ जेनेरेसन। अनि यसको चाहिँ नि यो देशान सर्नु, यो खमीर सर्नु चाहिँ इट डजन्ट टेक टाइम, समय नै लाग्दैन। त्यो खमीर चाहिँ यस्तो छिटो ट्रान्सफर हुन्छ, त्यो चाहिँ एकैछिनमा। अन्त के भयो? अब सो अफ पट्टि मात्रै गयो, बाहिर, जस्ट बाहिर, स्किन डिप मात्रै हो उसको जे पनि छ नि, स्किन डिप मात्रै हो। बाहिरमा चाहिँ के भनेको छ, सुन्दरता चाहिँ के छ, परमात्मक छ। तर कुरूपता चाहिँ कहाँसम्म छ? कुरूपताले चाहिँ हड्डीको लागि, इट गोज टु द बोन्स। सो सुन्दरता यतिमा मात्रै छ, अन्त त जे पनि छ स्किनमै मात्रै छ नि त है सबै कुरा। अन्त मान्छेले दलेरै ठिक पार्छु भन्छ है। तर खासमा चाहिँ सुन्दरता त भित्रबाट सुरु हुन्छ। त्यसै पनि हाम्रो शरीरमा पनि सुन्दर हुनु हो नि हामीले सही हिसाबले पानी पिउनु पर्यो, सही हिसाबले हामीले खाना खानु पर्यो। तर अब जङ्क खाएको छ, बाहिरबाट जति दल्यो भने पनि केही न केही हो। त्यो चाहिँ के हो? अब लुतो लागेर बसे जस्तै हो। त्यो चाहिँ केही न केही हो, किनभने भित्रबाट चेन्ज नै गर्नु चाहँदैन, हार्ट नै चेन्ज गर्नु चाहँदैन। सो स्किन डिप मात्रै छ आजको संसार नि। स्किन डिप कति मोटो हुन्छ छाला मान्छेको, हजुर है? 1 इन्ची कहाँ हुन्छ? 1 इन्ची भनेर त्यत्रो मोटो हुन्छ। त्यो त गैँडाको छाला पनि त्यति मोटो हुन्छ। मान्छेको छाला चाहिँ 1 मिलिमिटर पनि हुँदैन, यति साह्रो पातलो हुन्छ छाला। एउटा मान्छेलाई आगोलाई कोही जल्छ नि, अनुहार सोरेर कस्तो हुन्छ है, कहाँ पुग्छ? कस्तो सुन्दरी चाहिँ नि अलिकति आगो लाग्यो भने के हुन्छ? कस्तो कुरूप हुन्छ, यति साह्रो कुरूप हुन्छ। के उसको सुन्दरता त छाला जति मात्रै गहिरो। मान्छेलाई जसमा जिन्दगीभरि त्यो छालालाई सिङ्गार रुममा बसेको हुन्छ नि, अलिकति आगोले भेटा भने नि त्यसको कुरूपता देख्न थालिहाल्छ। त्यहाँबाट तर त्यसमै नै बेसी के छ, फोकस छ यही छालामा नै। तर उसको भित्र, हड्डी भित्रको जुन चाहिँ छ नि कुरूपना चाहिँ देखिन्छ। सो कतिजना यसो बाहिरबाट हेर्दाखेरि चाहिँ दामी छ। त्यो इङ्ल्यान्डमा एउटा म्युजियम छ नि, त्यसमा संसारको टप मान्छेहरूको व्याक्सको स्ट्याच्यु बनाएर राखिदिएको छ। यस्तो दामी व्याक्सको एक्ज्याक्टै मान्छे जस्तै त्यस्तै नै छ है त्यो व्याक्सको स्ट्याच्यु। एक दिन के हुन्छ, सबै कुराहरू बिल्लेर जान्छ। त्यसलाई एउटा सर्टन टेम्परेचरमा राखेको छ। त्यो म्युजियमभित्र सर्टन टेम्परेचरमा राखेको छ। तर के भन्छ, त्यो सबै कुरा, त्यसको शोभाहरू चाहिँ एकदम हराएर जान्छ। तर हामीले यदि राइचियसनेस सिकेका छौँ, राइचियसनेसलाई हामीले जानेका छौँ भने चाहिँ त्यसको चाहिँ अनन्तसम्म रहिरहन्छ। एउटा जातिलाई उठाउने युसुफले राइचियसनेस जानेको कारणले गर्दाखेरि के भयो, उसको डल्लै जाति के भयो, उचाल्यो।
दानियलले राइचियसनेस जानेको कारणले गर्दा के भन्यो दानियलको परमेश्वर के भयो अब परमेश्वरको सन्तान नभनेर चाहिँ दानियलको परमेश्वर भनेर चिनिन थाल्यो के भयो मान बढ्यो आफै मान बढ्यो होइन भने चाहिँ के भयो अब हामी गलत कुराहरूलाई सिक्छौँ याद राखौँ हामी बाङ्गेको पुस्ताको बिचमा छौँ हामीलाई अनर चाहिन्छ नि रेस्पेक्ट तिमीले रेस्पेक्ट नगरी रेस्पेक्ट खोज्दैछौ भने चाहिँ त्यो चाहिँ मूर्खता हो त्यो चाहिँ एक दिन तिम्रो पर्खालको ढुङ्गा सबै ढलिसक्छ नि त्यो दिनदेखि थाहा पाउँछ कतिवटा ढुङ्गाहरू ढालिसकेको छौँ हामीले परमेश्वरको स्ट्रङ सपोर्ट त कसको लागि छ राइचियसको लागि पो छ त अनराइचियसको लागि छैन नि त्यसको मतलब तिमी अनराइचियस हुन्छ भने परमेश्वरको स्ट्रङ सपोर्ट पाउँछ भने नसम्झिँदा पनि हुन्छ आमा बाउ छ नि मेरो आफ्नो धनी मान्छेहरू छ नि मेरो ठुलो राजघराना त्यो मान्छेहरू त केही पनि होइन त्यो राजघराना त के हुन्छ माथिदेखि शून्य हुन्छ एकैछिनमा एउटा मान्छेको सिंहासन खोसिन्छ नि एउटा मान्छेको समय आउँछ नि सबै कुराको समय छ भनेको छ नि त आज एउटा मान्छेको भयङ्कर हुने समय छ होला तर त्यो समय सकिन्छ त्यो सकिएको दिनदेखि चाहिँ के हुन्छ तिम्रो केही पनि रहँदैन कतिजना मान्छेको साइनो जोड्ने व्यवहार हुन्छ ठुलो मान्छे ओहदामा पुगे कि मेरो आफ्नै हो नि मेरो आफ्नै पर्छ अनि मसँगै स्कुल पढेको हामी एउटै बेन्चमा बसेको एउटै टिफिनमा हामीले आधी खान्थ्यौँ तिमी त्यसको छेउमा गयो चिन्दैन पनि तिमीले यता मान्छेहरूलाई मजाको कथा भन्दै गरेको हुन्छ तर तिमीलाई चिन्नु पनि चिन्दैन त्यसले खासमा चाहिँ तर तिमीले कहिले ऊ त यति साह्रो बिजी छ तिमीलाई चिन्ने फुर्सद पनि छैन तर त्यो स्वभाव पनि के हुन्छ घाँस मात्रै हो अन्त त्यो घाँस जस्तो स्वभावमा हामीले हाम्रो बिलिफ सिस्टमलाई राखेको छ हुन्छ नि भत्किन्छ कतिपल्ट नि त्यस्तै हुन्छ छोराछोरीहरूले त्यस्तै व्यवहार देखाउँछ म मेरो छोराछोरीलाई भन्छु कोही कोही बेला यो पर्दैन अन्त के भन्छ म फलानुलाई भन्छु उसले गरिदिइहाल्छ नि यो तपाईँले मेरो डिमान्ड पुरा गर्दैन भने यसले गर्छ ओके तर विल दे स्ट्यान्ड फर यु सधैँको लागि उभिनु सक्दैन तिमीले आफ्नो पोइन्टलाई बनाउनुलाई तिम्रो रिबेलियनलाई त्यो ठाउँमा अड्काउँछ होला तर नि बाइबलमा के भनेर लेखेको छ एक दिन एउटा ढुङ्गा माथि अर्को ढुङ्गा पनि रहँदैन प्रभुको चेलाहरूले यरुशलेमको मन्दिर देखाइकन प्रभुलाई के भन्यो प्रभु हेर्नुहोस् न कत्रो बडे ढुङ्गाहरू मन्दिरको प्रभुले भन्नुभयो म तिमीहरूलाई साँच्चै भन्दैछु एउटा ढुङ्गा माथि अर्को ढुङ्गा पनि रहँदैन एक दिन यस्तो दिन आउँछ त्यस्तो बडे ढुङ्गाहरू चाहिँ नि एउटा ढुङ्गादेखि अर्को ढुङ्गा पनि रहँदैन एक दिन रहँदैन त्यति बेला चाहिँ मान्छेले डाँडाहरूलाई के भन्छ अरे हामी माथि खस हामीलाई थुमाको क्रोधदेखि बचाऊ भन्छ त्यति बेला तर त्यहाँ मृत्यु पनि रहँदैन पाताल पनि त्यति बेला मृत्यु पनि आउँदैन भनेर लेखेको छ धार्मिकतालाई सिकेनपछि चाहिँ एक दिन चाहिँ यस्तो दुविधामा पर्छ अन्त त हामीले पढ्दै थियौँ धेरै सुधारले पनि नसुध्रिने मान्छे चाहिँ एक दिन नमिठो गरी के हुन्छ नाश हुन्छ धेरै सुधार ल्यायो धेरै भनेको हो सबै कुरा भनेको तर के गर्नु चाहँदैन सुध्रिन चाहँदैन किनभने ऊ घमण्डी छ उसले आफ्नो व्यवहारलाई चेन्ज नै गर्न चाहँदैन दुई किसिमको मान्छे छ परमेश्वर यो पृथ्वीमा नि परमेश्वरसँग हिँड्दै गर्दाखेरि पनि हामी दुई किसिमको स्वभाव देख्छौँ एउटा चाहिँ घमण्डले चेन्ज नै हुन नचाहने मान्छे आफ्नो घमण्डले गर्दा बदलिनै चाहँदैन अर्को मान्छे छ जसलाई परमेश्वरको वचनले जाँचिरहेको हुन्छ परमेश्वरको वचनले जाँच्छ हामीलाई याद राख्नुपर्छ परमेश्वरको वचनले हामीलाई जाँच्छ भजन सङ्ग्रह 105 को 26 है कतिमा लेखेको एकपल्ट पढौँ ल यो खण्डलाई 105 को 19 मा 16 देखि लिएर 19 पदमा पढ्यो भने नि युसुफको बारेमा बताएको छ युसुफको बारेमा त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ 105 को 16 सबैले खोल्नुहोस् यो पढौँ हामी 105 को 16 देखि 19 पढ्नु खोजेको चाहिँ 19 हो एउटा चाहिँ घमण्डले जाँचिएको हुन्छ अर्को चाहिँ परमेश्वरको वचनद्वारा जाँचिएको हुन्छ
प्यारलल चाहिँ प्यारलल। सो यहाँ चाहिँ परमेश्वरको वचनले जाँचेको मान्छेलाई हामी हेर्छौँ यहाँ। अनि उहाँले त्यस देशमा अनिकाल पार्नुभयो, अन्नको सारा आधार हटाइदिनु भयो। उहाँले युसुफ नाउँ भएको एकजनालाई तिनीहरूको अघि पठाउनु भयो, जो कमारा भएर बेचिएका थिए। तिनको खुट्टामा तिनीहरूले नेल ठोकेर दुःख दिए र तिनी फलामका जन्जिरमा राखिए। युसुफको खुट्टामा त नेल ठोकेको थिएछ, दुःख भएको थिएछ। फलामको जन्जिरमा, अनुशासन त हामीलाई त्यस्तै लाग्छ नि, नेल ठोकेर जन्जिरमा राखेको लाग्छ नि, होइन? हो कि होइन भन्नुहोस् त? अनुशासन आउँदाखेरि त्यस्तो हुँदैन? जन्जिर लगाएर है, कहाँबाट चाहिँ यहाँ यो कसले चाहिँ भत्साइदिने भनेर युसुफलाई पनि त्यस्तै भयो। तर त्यो चाहिँ के थिएछ भन्दाखेरि चाहिँ त्यसको मुनि लेखेको छ, त्यसको एन्सर चाहिँ त्यो खुट्टामा नेल ठोकेको र जन्जिर लगाएको चाहिँ के थिएछ भन्दाखेरि चाहिँ त्यसको चाहिँ के थिएछ, उहाँको वचन पुरा नहुन्जेल परमेश्वरको वचनले तिनको पारख गर्यो भनेको छ। पारख गर्यो। त्यो उसको खुट्टामा नेल ठोकेको जन्जिर लगाएको चाहिँ वास्तवमा थियो। हामीलाई डिसिप्लिन गर्दै गर्दाखेरि त्यस्तै लाग्छ त अन्त, होइन? म त मेरै भएपछि त म त्यस्तो आजाद पक्षी हुन्छु, होइन? कहाँ उडेर जाउँ, कहाँ छोडेर जाउँ। शैतानले नि निफुन्न खोज्छ है भाइ बहिनी हो, छोराछोरी हो, निफुन्नु खोज्छ। अनि त्यो निफुन्नु मनपर्छ, किन निफुन्दाखेरि एकछिन त उड्नु पाउँछ नि त, भुस पनि, होइन? फ्लाइट पाउँछ नि त। अघि दब्बेर चामलको थाकमुनि बसिरहेको थियो, गहुँको थाकमुनि त भुस उडेर सुइया गाँच्दै हुन्छ, तर कहाँ ल्यान्ड हुन्छ फेरि? आगोमा ल्यान्ड हुन्छ फेरि। त्यो चाहिँ ल्यान्डिङ त राम्रो राम्रो ल्यान्डिङहरू छ बाइबलमा हामीले हेर्यौँ। कसैको सुँगुरको घरमा भएको छ, कसैको आगोमा भएको छ। उसलाई पनि किल ठोकेर राखेको थियो, तर त्यो किल ठोकेर जन्जिर लगाएर राखेको चाहिँ के थिएछ? परमेश्वरको वचनले पारख गर्दै थियो। पारख भनेको चाहिँ के हो? रिफाइन गर्नु, जाँच्दै थियो परमेश्वरको वचनले। ऊ एउटा प्रेसियस मेटल हुनुको लागि ऊ जाँचिँदै थियो। यो एउटा ठाउँ हो, यो एउटा ठाउँ हो। अर्को चाहिँ हाम्रो घमण्डको ठाउँ हो। हाम्रो घमण्डको ठाउँमा हामी बस्न सक्छौँ, अनि घमण्डलाई हामीले यस्तो फुलाएर राख्न सक्छौँ, घमण्डी भएर बस्न सक्छौँ। युसुफ चाहिँ नि जब यो पारख भएर निस्कियो, त्यति बेला ऊ के भयो? एउटा शासक भयो, शासक भयो। धन्य नम्र हुनेहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार गर्नेछ। त्यो भनेको चाहिँ के हो? त्यो भनेको चाहिँ मिलेनियल किङडम भनेको हो नि त। त्यो भनेको चाहिँ फर्स्ट फ्रुट भनेको नि त, पहिलोटे फल भनेको नि त। पहिलो फल सबैले मिलेनियल किङडममा राज्य गर्नु पाउँदैन, फर्स्ट फ्रुटले मात्रै पाउँछ। पहिलोटे फलहरू नम्र हुनेहरूले मात्रै पाउँछ। सो त्यो कुरालाई युसुफहरूले त्यति बेला बुझेको थियो र के भयो? साँच्चै नै परमेश्वरको वचनले पारख गर्दाखेरि ऊ के भयो? फेथफुल भयो। तर त्यो भन्दा अगाडि उसले के सिकेको थियो? घरमा चाहिँ राइचियसनेस सिकेको थियो, डिसिप्लिन सिकेको थियो। अब डिसिप्लिन नसिक्ने, राइचियसनेस नसिक्नेलाई चाहिँ नि यो परिस्थितिले चाहिँ के गरिदिन्छ? भत्ताबुङ्गै बनाइन्छ। अघि नै यो ठाउँमा पुग्नै पर्दैन, पोतिफरको घरमै साथीले के गरिदिइसकेको हुन्थ्यो? बेहोरा देखाइदिइसकेको हुन्थ्यो, होइन? कुरै आउँदैन थियो। ती नै बेहोरा देखाउँदै जिन्दगीभरि पापको दासत्व मुनि बसिरहन्थ्यो। तर उसले के गर्यो? धार्मिकताको लागि ऊ ठिङ्गुरोमा जानुलाई उसले चुज गर्यो। सो परमेश्वरको वचनले पो उसलाई पारख गरेको थियो त। डिसिप्लिन भनेको त्यस्तो पो त। डिसिप्लिन हुँदाखेरि चाहिँ एक्ज्याक्टली एउटा मान्छेले के गर्छ? यही कुरालाई अनुभव गर्छ। ठिङ्गुरो हालेर किल्ला ठोकेर राखे जस्तो लाग्छ। कस्तो हुन्छ खुट्टामा किल्ला ठोकेर राखेको चाहिँ? ऊ 4-5 पाइलादेखि चाहिँ अगाडि सर्नै सक्दैन, जबकि उसकोमा कुदेर जानु सक्ने क्षमता छ। तर वास्तवमा परमेश्वरको वचनले उसलाई पारख गर्दैथ्यो। उहाँको वचन पूरा नहुन्जेलसम्म परमेश्वरले परमप्रभुको वचनले तिनको पारख गर्यो। सो परमेश्वरको वचन पूरा हुनको लागि चाहिँ परमेश्वरको वचनले पनि हामीलाई जाँच गर्छ। परमेश्वरको वचनले ऊ पनि झ्यालखानमा पस्यो, तर त्यो झ्यालखानबाट निस्किँदै गर्दाखेरि चाहिँ ऊ एउटा शक्तिशाली शासक भएर निस्क्यो, शक्तिशाली एउटा रुलर भएर निस्क्यो। अनि उसको कारणले गर्दाखेरि जातिको के भयो? मान बढ्यो। त्यति बेलाको समयमा नि मिश्रीहरूले चाहिँ एकदमै यहुदीहरूलाई चाहिँ घृणा गर्थ्यो। यिनीहरू चाहिँ के भन्यो? यिनीहरू चाहिँ यो पशुहरू पाल्नेहरू भनेर घृणा गर्थ्यो। तर युसुफलाई त्यो सबैको बिचमा चाहिँ युवा किङ, ऊ राजा थियो एउटा,
राजा भन्दा पनि माथि थियो, किनभने सबै शासक कसको हातमा थियो? युसुफको हातमा थियो। प्राइम मिनिस्टर र प्रेसिडेन्ट भने जस्तै एउटा देशको सबै, जस्तो इन्डियामा डेमोक्रेटिक सेटअपमा चाहिँ सबैभन्दा ठुलो चाहिँ को खासमा? प्रेसिडेन्ट हो, तर सबै पावर चाहिँ कसको हातमा हुन्छ? प्राइम मिनिस्टरको हातमा हुन्छ। त्यस्तै थियो, ही वाज द प्राइम मिनिस्टर। प्राइम मिनिस्टर थियो। अनि के गर्यो? एक दिन समय आयो जब राजाले उसलाई एक्नोलेज गर्नु कर लाग्यो। आज नि हामी अनुशासनमा बस्दै गर्दाखेरि मेरो कुरै बुझ्दैन, हामीलाई नि नेल बान्ने, टिम्बो हाल्ने मान्छेहरू भेटाउँछ हाम्रो वरिपरि। यसो देख्दाखेरि पनि के भन्छ त्यसलाई? यस्तो अब पोडेहरू जस्तो देख्छ होला। पोडे भनेको थाहा छ तपाईँलाई? पोडे भनेको चाहिँ लास चलाउने भन्छ नि, पोडे भन्छ नि त्यसलाई। यस्तो खालको एकदम क्रुड अनुहार भएको देख्छ होला सबैजना अनुशासन गर्ने मान्छेहरू। तर वास्तवमा चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो जीवनमा परमेश्वरले ल्याउनु भएको एउटा प्लानको उनीहरू हिस्साहरू हो। अनि एक दिन हामी थाहा पाउँछ कि तिनीहरू त हाम्रो लागि के रहेछ? आशिषको कारणहरू रहेछ। तर के भयो? अब हामीले जीवनमा शिक्षा लिँदैनौँ भने धेरै शिक्षाले पनि नसुध्रिने मान्छे चाहिँ अब के भयो? अचानक नाश हुन्छ। त्यस कारणले गर्दाखेरि बाइबलले भन्दैछ हितोपदेश 15:9 द वे अफ द विकेड इज एन एबोमिनेसन टु द लर्ड। एउटा दुष्टको तरिका चाहिँ परमेश्वरको अगाडि घिनलाग्दो हुन्छ। बट ही लभ्स दोज हु पर्स्युज राइचियसनेस। तर परमेश्वरले चाहिँ नि त्यो मान्छेलाई यति साह्रो माया गर्नुहुन्छ अरे, प्रेम गर्नुहुन्छ अरे, जसले चाहिँ धार्मिकतालाई खोज्छ। तर धार्मिकतालाई सिकाउँदाखेरि पनि नलिने चाहिँ त्यो एउटा डेन्जरस कुरा हो। आज हामीले धार्मिकता सादिक भन्ने कुरालाई हामीले हेरेका छौँ। यसलाई चाहिँ हामीले खोज्नुपर्ने हुन्छ, यसलाई चाहिँ हामीले यसको पछाडि लाग्नुपर्ने हुन्छ। धार्मिकताको पछाडि कहाँ चाहिँ छ भनिकन सो त्यो लाग्दै गर्दाखेरि चाहिँ के हुन्छ? हामी साँच्चै नै डिफाइन हुन्छ, परमेश्वरको क्यारेक्टरमा ग्रो गर्छौँ, परमेश्वरको चरित्रमा ग्रो गर्छौँ। अनि त्यो चाहिँ हाम्रो जीवनको सानोभन्दा सानो कुरामा पनि देखा पर्नुपर्छ। याद राख्नुहोस् है, राइचियसनेस चाहिँ नि कहाँ देखा पर्छ नि हाम्रो जीवनको सानो सानो कुरामा पनि देखा पर्छ। हामी कतिको सेन्सिटिभ छौँ अर्को मान्छेलाई लिकन, कतिको सेन्सिटिभ छौँ हामी, कतिको मतलब बायस छैनौँ, पक्षपात छैन हाम्रो जीवनमा। कतिजना मान्छे के हुन्छ? पक्षपाती हुन्छ। परमेश्वर चाहिँ पक्षपाती हुनुहुन्न। परमेश्वरले चाहिँ कसैलाई अनुहार हेरेर न्याय गर्नुहुन्न। सो मेरो डिलिङ म चाहिँ एकदम राइचियसनेसको कन्ट्र्याक्टर हो, त्यसले गर्दा मेरो डिलिङ जस्तो सुकै हुन पाउँछ भन्नु पाउँदिनँ मैले त्यो कुरालाई। परमेश्वरको अगाडि म एकदिन जवाबदेही हुनुपर्छ। मैले जे कुरालाई भन्दैछु त्यसलाई जिउनु पनि पर्छ। मैले साँच्चै नै धार्मिकतालाई खोज्नुपर्छ। सो एज अ लिडर, एज अ फादर म धार्मिकतालाई खोज्छु भने कतिपल्ट त्यो धार्मिकतालाई इम्पोज गर्दाखेरि त्यो गाह्रो हुन्छ मेरो छोराछोरीको लागि। कतिपल्ट होइन, अल द टाइम, हरेकपल्ट गाह्रो हुन्छ। तर धार्मिकताको परिणामलाई देखेको कारणले गर्दाखेरि त्यसलाई लागू नै गर्नुपर्ने हुन्छ। तर तिमी छोराछोरी हो र त्यसलाई तिमीले मान्दैनौ भने चाहिँ त्यसको कन्सिक्वेन्सेस चाहिँ तिमीले भोग्नुपर्ने हुन्छ फेरि। सो राइचियसनेसले चाहिँ याद राखौँ मान्छेको के बढाउँछ अरे? आजको शिक्षा मान बढाउँछ। तिमीलाई इज्जत गरेको चाहन्छ भने चाहिँ लर्न राइचियसनेस, धार्मिकतालाई सिक। होइन भने चाहिँ हामी धार्मिक एक्टिङ गर्दा नम्र एक्टिङ गर्दा थाक्छौँ भने एक दिन के हुन्छ? हामी भाँचिन्छौँ। तर हामी साँच्चै नै धार्मिकतालाई सिकेको छ भने चाहिँ आफै मान बढ्छ। अनि त्यो मान चाहिँ सबैले एक दिन एक्नोलेज गर्न कर लाग्छ। चाहे त्यो मिश्र देशको राजा होस्, चाहे जोसुकै होस्। युसुफ एउटा धार्मिक केटा थियो, धार्मिकता सिकिरहेको आँखो केटा, राजाले को हो चिन्नु त? तर परमेश्वरले के गर्नुभयो? उसको मान बढाइदिनु भयो। मान बढाइ युसुफ बाइबलमा नै हामी देख्छौँ प्रभुले यहोशूको मान बढाइदिनु भयो, प्रभुले मोसाको मान बढाइदिनु भयो। अनि जब परमेश्वरले मान बढाउनुहुन्छ नि कसैले पनि घटाउन सक्दैन। जे नै भन्यो भने पनि जति नै गर्यो भने, किनभने कसले बढाउनु भएको? परमेश्वरले बढाउनु भएको। हामीले बढाएको चाहिँ के हुन्छ? घटबड भइहाल्छ एकैछिनमा। आज भयङ्कर हुन्छ, भोलिको दिनमा केही न केही हो। सो आज हामी यो कुरालाई सिकौँ। हाम्रो जीवनमा जहाँ धार्मिकतालाई हामीले सिकेको छैन, जहाँ हाम्रो पर्खालको ढुङ्गाहरू अब भत्किनु थालिसकेको छ, हामी चेक गरौँ त्यो ढुङ्गालाई। अल्छे नहौँ, प्रयत्न गर्नमा अल्छे नहौँ, प्रभुको काममा जोसिलो हौँ, गरि नै रहौँ।
भन्ने वचनले हामीलाई सिकाएको छ। अनि त्यो ठाउँमा हामी फेरि पनि जहाँदेखि छोडेका छौँ, हामी जहाँ इन्सेन्सिटिभ छौँ, जहाँ हाम्रोमा लिङ्गर गर्ने व्यवहार छ, जहाँ हामी अर्काको कुरालाई बुझ्दै बुझ्दैन मेरो यो एक्सनले चाहिँ त्यसको के परिणाम हुन्छ, हामी बुझ्दै बुझ्दैन यो कुरा हाम्रो माइन्डमा हाल्दैनौँ नि, आज हामी हाल्यो भने चाहिँ हाम्रो मान बढ्न थाल्छ, होइन भने चाहिँ हामी मान खोज्दै हुन्छौँ। अनि त्यो चाहिँ हाम्रो लागि साह्रै नै गाह्रो हुन्छ। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष दिनुभएको होस्। आमेन।